नमस्ते आईसीटी ब्रिजमा तपाईलाई स्वागत छ। आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु नेपाल शेयर बजारको बारेमा। मेरो शेयरमा पिन कोड किन राख्ने, मेरो शेयरमा पहिलो पल्ट पिन कोड कसरी राख्ने, मेरो शेयरमा कस्तो पिन कोड राख्दा बढी सुरक्षित हुन्छ र मेरो शेयरको पिन कोड बिर्सियो अब कसरी रिसेट गर्ने, यी चारवटा प्रश्नको तपाईलाई म उत्तर दिन गइराखेको छु र सँगसँगै यो कसरी गर्ने भनेर पनि देखाउन गइराखेको छु। आउनुहोस् हामी हेरौँ। केही मिनेटमा तपाईले चाहिँ विस्तृत रूपमा जानकारी पाउनुहुनेछ र नबिर्सनुहोस्, गलत सूचना सही निर्णयको बाधक हो, त्यसैले सही सूचना लिने बानी गरौँ। यदि तपाईँ मेरो च्यानल आईसीटी ब्रिजमा पहिलोचोटि आउनु भएको छ अथवा मेरो च्यानल आईसीटी ब्रिजलाई सब्स्क्राइब गर्नुभएको छैन भने अरु यस्तै निकै जानकारीमूलक भिडियोको लागि र सबैभन्दा पहिला तपाईले थाहा गर्नको निम्ति मेरो च्यानल आईसीटी ब्रिजलाई सब्स्क्राइब गरिदिनु हुन र सँगै रहेको बेल आइकनलाई क्लिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो भिडियो अन्तसम्म हेर्नुहोस् र ज्ञान लिनुहोस् र शेयर गरेर ज्ञान बाँड्नुहोस्। धन्यवाद। चारवटा प्रश्न मेरो शेयरमा पिन कोड किन राख्ने, किनभने सीडीएस एन्ड क्लियरिङ लिमिटेडले यो राख्नको निम्ति अनुरोध गरेको छ। हामी यसको सूचनालाई एकैछिन हामी पढिहाल्नेछौँ। मेरो शेयरमा पिन कोडको प्रयोग गर्ने व्यवस्था गरेको सूचना भनेर लेखिएको छ। यस लिमिटेडले सञ्चालन गरेको मेरो शेयर सफ्टवेयरलाई थप सुरक्षित बनाउने उद्देश्यले यस सफ्टवेयरमा रहेको माई आस्था मार्फत सार्वजनिक निष्कासन भएका धितोपत्रको खरिद आवेदन प्रविष्टि गर्दा हाल प्रयोग गर्नुपर्ने वान टाइम पासवर्ड, जसलाई हामी ओटीपी भन्दछौँ, ओपीटीलाई प्रतिस्थापन गरी सोको सट्टामा पर्सनल आइडेन्टिफिकेसन नम्बर अथवा पिन कोडको व्यवस्था गरिएको जानकारी गराइन्छ। 4 डिजिटको उक्त पिन कोड सेट गर्नका लागि प्रयोगकर्तालाई मेरो शेयरमा पहिलो पटक लगइन गर्दा अनिवार्य पिन कोड सेट गर्नुपर्ने व्यवस्था गरिएको छ। मेरो शेयर प्रयोगकर्ताले अब उपरान्त सार्वजनिक निष्कासन भएका धितोपत्रको खरिद आवेदन दिँदा अनिवार्य रूपमा उक्त पिन कोड प्रयोग गर्नुपर्नेछ है। मेरो शेयरमा पिन कोड किन राख्ने भन्ने कुरा तपाईले यो सूचनाबाट स्पष्ट पाइसक्नु भएको छ। अब दोस्रो नम्बरमा छ मेरो शेयरमा पहिलो पल्ट पिन कोड कसरी राख्ने। पहिलो पल्ट त राख्न पर्छ भनियो, तर कसरी राख्ने भनेर म यसको बारेमा तपाईलाई भन्न गइरहेको छु। मेरो शेयरको यो सूचनापछि पहिलो पल्ट मेरो शेयरमा लगइन पोर्टलमा गएर जब हामी युजर नेम र पासवर्ड राख्छौँ, राखेर लगइन गर्दा तपाईले यो दायाँपट्टि देख्नु भएको फोटो जस्तै एउटा विन्डो खोल्छ र त्यसमा गएर तपाईले चाहिँ यहाँ चारवटा अङ्क तपाईले राख्नुपर्ने हुन्छ। तल पनि चारवटा त्यही अङ्क राखेर प्रोसेसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। जबसम्म तपाईले यो गर्नुहुन्न तबसम्म चाहिँ यो विन्डो अगाडि बढ्न सक्दैन अथवा तपाईले चाहिँ आफ्नो मेरो शेयरको पोर्टललाई खोल्न सक्नुहुने छैन। र तेस्रो नम्बरमा छ मेरो शेयरमा कस्तो पिन कोड राख्दा बढी सुरक्षित हुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्न हो। यहाँ हेर्नुहोस् कस्तो कोड राख्दाखेरि 4 अङ्कको पिन कोड राख्ने भनेर यहाँ भनेको छ। हामीले 4 अङ्कको पिन कोड राख्नुपर्छ। कस्तो अङ्क राख्ने त त्यहाँ जुन चाहिँ तपाईलाई चाहिँ सम्झन एकदमै सजिलो होस् र त्यो अङ्क चाहिँ अरूलाई थाहा नपाउने तपाईले 4वटा अङ्क राख्दा चाहिँ बढी सुरक्षित हुन्छ। यदि तपाईले अरूले थाहा पाउने पिन कोड राख्नुभयो भने अरूसँग तपाईको मेरो शेयरको लगइन डिटेल छ भने तपाईले आवेदन दिएको शेयरमा गडबड गरिदिन सक्छ अथवा बिगार्दिन सक्छ। त्यसैले अहिले नै मेरो शेयरको लगइन पासवर्ड र पिन कोड परिवर्तन गर्नुहोस् र यस्तो जानकारी आफूमा मात्रै राख्नुहोस्। यदि तपाईलाई मेरो शेयरको पासवर्ड कसरी चेन्ज गर्ने थाहा छैन भने मेरो यो भन्दा अगाडिको भिडियोलाई हेर्नुहोस्। त्यहाँ हाउ टु चेन्ज लगइन पासवर्ड इन मेरो शेयर भनेर लेखिएको छ। त्यहाँ तपाईलाई विस्तृत रूपमा थाहा पाउनुहुनेछ। चौथो नम्बरमा छ मेरो शेयरको पिन कोड बिर्स्यो, अब कसरी रिसेट गर्ने। यदि तपाईले पिन कोडलाई बिर्सनु भयो भने तपाईले एकदमै सजिलोसँग यसको रिसेट गर्न सक्नुहुन्छ अथवा नयाँ बनाउन सक्नुहुन्छ। अब म तपाईलाई पहिलो पल्ट पिन कोड कसरी सेट गर्ने र पिन कोड बिर्स्यो भने कसरी रिसेट गर्ने भनेर दुईटा कुरा सिकाउन गइराखेको छु। हामी सबभन्दा पहिला हामी मेरो शेयरको पोर्टललाई खोल्नेछौँ। यहाँ गएर तपाईको मेरो शेयरलाई तपाईले लगइन गर्नुपर्ने हुन्छ। मैले मेरो शेयर लगइन गरेको छु। लगइन गर्ने बित्तिकै यहाँ यसरी देखाएको छ, प्लिज सेट अप अ 4 डिजिट पिन कोड टु एक्जिक्युट ट्रान्ज्याक्सन थ्रु द MeroShare।
मैले यहाँ नम्बर राखेको छु म यहाँ प्रोसेस गर्छु नम्बर सेट भएको छ अब म गएर अब चाहिँ फेरि खोल्न सक्छु अनि यहाँ एकदमै महत्त्वपूर्ण कुरा के छ भने कतिजनाले के गरिराख्नु भएको छ भने जब पिन कोड सेट गर्नुहुन्छ अनि त्यही पिन नम्बर राखेर चाहिँ यहाँ उहाँले पासपोर्टमा त्यही पिन कोड राखेर चाहिँ लगइन गर्ने कोसिस गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि चाहिँ तपाईले यसलाई 10 चोटि मात्रै ट्राई गर्न सक्नुहुन्छ 10 चोटि भन्दा बढी भने तपाईको अनि एकाउन्ट चाहिँ लक हुन्छ हैन ब्लक हुन्छ त्यही कारणले तपाईको पिन कोड भनेको चाहिँ तपाईले आइपीओ एफपीओ जब एप्लाई गर्नुहुन्छ आवेदन दिनुहुन्छ त्यो बेलामा चाहिँ तपाईको ट्रान्ज्याक्सन कन्फर्मेसन गर्नको निम्ति राख्ने एउटा कोड हो तर यहाँ पासपोर्ट भने चाहिँ तपाईले अहिले सेट गरिरहेको पासपोर्ट नै राखेर तपाईले यो चाहिँ आफ्नो ड्याशबोर्डलाई अथवा तपाई लगइन गर्न सक्नुहुन्छ अनि त्यसको लागि चाहिँ तपाईले यहाँ आफ्नो पासपोर्टै राख्नुपर्ने हुन्छ पिन कोड राख्ने हैन अब मेरो यो सेट भएको छ हामीले पिन कोड भर्खरै सेट गरेका छौं र अब हामीले केही जाने पिन कोड बिर्स्यौं भने पिन कोड कसरी सेट गर्ने भनेर पनि म तपाईलाई देखाउन गइराखेको छु त्यसको लागि तपाईले जानुपर्ने यहाँ खोलेर यहाँ सानो एउटा मान्छेको जस्तो साइन देख्नु भएको छ यो आइकनमा गएर क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर तपाईको यहाँ चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने छ यहाँनिर गएर यहाँ चाहिँ तपाईले आफ्नो पासपोर्ट राख्नुपर्ने हुन्छ आफ्नो पासपोर्ट यहाँ राख्नुपर्ने हुन्छ त्यसपछि तपाईले चाहिँ नयाँ पिन यहाँ राख्न सक्नुहुन्छ मैले नयाँ पिन राखेको छु र यो पासपोर्ट तपाईले जुन यो चाहिँ मेरो शेयरको पासपोर्ट नै तपाईले राख्नुपर्ने हुन्छ त्यो राखिसकेपछि तपाईले अनि चेन्ज ट्रान्ज्याक्सन पिन तपाईले चेन्ज गर्न सक्नुहुन्छ अब यो चेन्ज भएको छ यसरी तपाईले मेरो शेयरमा पिन को सेट गर्न सक्नुहुन्छ र यदि पिन बिर्सिनु भयो भने त्यो पिनलाई चेन्ज गर्न सक्नुहुन्छ मलाई आशा छ तपाईले यो भिडियो हेरेर मेरो शेयरमा पिन कसरी सेट गर्ने र यदि पिन कोड बिर्स्यो भने त्यसलाई कसरी फेरि रिसेट गर्ने अथवा कसरी फेरि अर्को पिन कोड राख्ने भन्ने कुरा सिक्नु भएको छ यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनुहोस् शेयर गरिदिनुहोस् कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला र अझै पनि तपाईले सब्स्क्राइब गर्न भुल्नु भएको छ भने त्यो नजिकै रहेको सब्स्क्राइब बटनमा तपाईले क्लिक गर्नुहुन म अनुरोध गर्दछु धन्यवाद यहाँको दिन शुभ रहोस् नमस्ते